भगवान बुद्धबाट देशना भएको सूत्रहरूबाट महाफल प्राप्त हुने परित्राण सूत्रहरू संग्रह गरी सम्पादन गरिएको सूत्रहरूको संग्रह नै महापरित्राण सूत्र ग्रन्थ हो। परित्राणको अर्थ चारैतिरबाट आउने भय, डर, विघ्न, बाधा हटाउनु हो। परित्राण सूत्र पाठ गर्नाले र सुन्नाले आनिशंस प्राप्त हुने विश्वास गरिन्छ। त्यसै कारण धेरै बौद्ध उपासक उपासिकाहरूले महापरित्राण पाठ गराउने गर्दछ। महापरित्राण पाठ गराउँदा धर्म मण्डप बनाएर भिक्षु सङ्घलाई सामूहिक रूपमा राखेर गराइन्छ। यसरी महापरित्राण पाठ गर्दा धेरै सूत्रहरू पाठ गर्ने र लामो लामो सूत्रहरू धेरै भिक्षुहरू बसेर अटुट रूपमा पाठ गर्ने गर्दछन्। नेवार समुदायका बौद्ध उपासक उपासिकाहरूले महापरित्राण पाठ आफ्नो घर आँगन तथा बिहारहरूमा गराउने गर्दै आइरहेको छ। सम्पूर्ण जगत प्राणीको हित र कल्याणको कामना गर्दै बौद्ध उपासक कपिल मुनि स्थापित सपरिवारको आयोजनामा मिति 2078 पुस 6 गते मङ्गलबारका दिन उहाँको निजी निवास वसुन्धरामा भिक्षु महासङ्घबाट पवित्र महापरित्राण पाठ सम्पन्न भएको छ। विभिन्न बिहारबाट आउनुभएका श्रद्धेय भिक्षुहरूको उपस्थिति रहेको महापरित्राण पाठ कार्यक्रमको सुरुवात बुद्ध मूर्ति तथा मण्डप वरिपरि दीप प्रज्वलन गरी सुरु भएको थियो। त्यसपछि उपस्थित सबैले सामूहिक बुद्ध पूजा गरेका थिए। बुद्ध पूजा पश्चात आनन्दकुटी बिहारका कार्यवाहक अध्यक्ष श्रद्धेय धर्ममूर्ति महास्तवीर भन्तेले उपस्थित उपासक उपासिकाहरूलाई सील प्रदान गर्नुभएको थियो। पानातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मच्चपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सह पंचशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेत। सील प्रदान पश्चात बुद्ध बिहारका प्रमुख श्रद्धेय कौण्डिन्य महास्तवीर भन्तेले महापरित्राण र यसको आनिशंसको बारेमा धर्मदेशना दिनुभएको थियो।
परित्राण महापरित्राण पाठ जीवले तिथि कथं गुगु सूत्र उपदेश पाठ जुई कल भगवान बुद्ध स्वयं विराजमान जया चुना विजागु अवस्थान परित्राण पाठ जुगु गुलिखे घटनाक्रम त चीसं धम्मपद अट्टकथा लगायत मिलिंद प्रश्ने तक्कन ऐतिहासिक रूप है न्यवई तगु वो प्रसंग तचीसा लुमंके बहजु एजिया परित्राण यानी कि छचाक्षर वैगु भय अंतराय विघ्न बाधा मदेका बिगु तंका बिगु मानसिक रूपन चैत अनुबल प्राप्तना बिगु क्षमता वो सामर्थ्यता युक्त गु पाठ यागु छगु प्रचलन ख ठय परित्राण पाठ ख परि वो त्राण निगो खगो निगु शब्द मिले जचोन थन परिदका धैगु छचाक्षर त्राणदका धैगु थुकथन छचाक्षरन जीवने वैगु भय अंतराय विघ्न बाधा तदाउक अले उपी विघ्न बाधा पंग कचिंग मदेका छय निम्ति हटेना छय निम्ति मानसिक रूपन छैके अनुबल प्राप्त या निम्ति तो परित्राण महापरित्राण पाठ यागु प्रचलन त चीसा नेने कने यागु वो अवस्था दका धैगु थन चीसा थौ निश्चयंक यागु परित्राण पाठ जीवले महापरित्राण पाठ जीवले नेने कने याफु अवस्था दई शुरुआत है थुगु मंडप महापरित्राण मंडप दका थन निर्माण जा चंगुदु उगु महापरित्राण मंडपे पंतेपी द्वा विजयी अले छचाक्षरन चाहुला गो भन्ते पिस ढप्पा सामूहिक रूप परित्राण पाठ महापरित्राण पाठ न्याका विजय गु खासा वयान ल्यु निफु निफु निम निम चना भन्ते पिस युगल पाठ याना विजय वो युगल पाठ दका धैगु नी गुपो सूत्र पाठ जुइगु खासा अले वो नी गुपो सूत्र पाठ ल्यु तिनी बल्ल हाक्नन छक सामूहिक पाठ जुई थुकथं निको सामूहिक छको युगल युगल एना नेगु युगल तक अझ अन्ते आटा नाट्य खसूत्र पाठ जीवलेला प्यमह चनाम पाठ न यान विजय गु खसा थुकथं महापरित्राण पाठ न्यायगु जुया चन धर्मदेशना पश्चात भिक्षु संघद्वारा सामूहिक परित्राण पाठ गरिएको थियो। इतिपिसो भगवारहं सम्मा सम्बुद्धो विञ्जाचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरुषधम्मसारथि सद्दा देवमनुस्सानं बुद्धो भगवते स्वाघातो भगवता धम्मो संदिग्धो अकालिको इपस्सिको पनयिको भज्जत वेदितव्यो विन्योयेत् सुपटिपन्नो भगवतो सावकसङ्गो जुपटिपन्नो भगवतो सावकसङ्गो न्यायपटिपन्नो भगवतो सावकसङ्गो। महापरित्राण पाठको सुरुवातमा श्रद्धेय पन्यामूर्ति महास्तवीर र भिक्षु महानामले पाठ गर्नुभएको थियो। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि तृतीयंपि बुद्धं गच्छामि तृतीयंपि संघं शरणं गच्छामि पानातिपाता वेरमणि सिक्खापदं अदिन्नादाना वेरमणि सिक्खापदं
अब्रह्मचर्य वेरमणि सिक्खापदं मुसावादा वेरमणि सिक्खापदं सुरामेरय। युगल महापरित्राण पाठ अन्तर्गत दोस्रोमा आनन्दकुटी बिहारका श्रद्धेय नारद र साक्यसिंह बिहारका श्रद्धेय नारद भन्तेले पाठ गर्नुभएको थियो। एवं मे सुतं एकं समयं भगवा गहे विहरति वेलुवने कलन्दक निवापे कोपन समयेन आयस्मा महाकश्यपो बिफलि गुहायां विहरति आपादिको होति दुःखितो बालगिलानो सायन्न समयं पटिसल्लाना उत्थितो येन यस्मा महाकश्यपो तेनुपसङ्कमि। महापरित्राण पाठलाई निरन्तरता दिने क्रममा श्रद्धेय धर्ममूर्ति महास्तवीर भन्तेले धर्म चक्र प्रवर्तन सूत्रको बारेमा बताउनु हुँदै धर्ममूर्ति महास्तवीर भन्ते र कौण्डन्य महास्तवीर भन्तेले धर्म चक्र प्रवर्तन सूत्र पाठ गर्नुभएको थियो। बुद्ध जुइता छु ज्ञान लाभ्याना कया बुद्ध जुयाको ढाइको विषयले थो धर्मचक्र प्रवर्तन सूत्र उल्लेख जुया चोङ्गो जुल थो ज्ञान नपसुनान प्राप्त याना मकागो वस्पल ढके ढापा थमेसँग अन्वेषण गवेषण याना चिन्तन मनन याना बोध याना कया विज्ञाको ज्ञान घुगियाट बोधि ज्ञान ढकाटाई व बोधि ज्ञान प्राप्त याना कागो जिया वस्पल्ट बुद्ध ढकाटाई बिजाट बुद्ध छु ज्ञान प्राप्त याना कालर का छोटकरी तामासा धक्के नप्पा ज्ञान लाभ्याना क्यागो खसा झिस निगो अन्त याट स्ट्रीम लाइन याट झिस टोटा मध्यम प्रतिपदाहरूका ताई मध्यम प्रतिपदा अथवा मिडिल पार्ट यो मध्यम मार्ग यो अनुगमन अनुसरण यामा ढका वस्पलन ढक्के नपा उल्लेखना बिजाट व मध्यम मार्ग अनुसरण अनुकरण या ढुङ्गा वस्पल तो संसारे दुःख युक्त ज्या चोङ्गुडो दुःख युक्त ज्या चोनी तो संसार ढैगुए दुःख ख ढका खङ्का बिजाट विटा दुःख सत्य ढका ढाई ज्ञानं उदपादि पञ्ञा उदपादि विद्या उदपादि आलोको उदपादि पनिदं दुःखनिरोधं सत्सं सच्चिदानन्दं मे भिक्खवे उभयानुसुतेषु धम्मेषु चक्षुं उदपादि ज्ञानं उदपादि विज्ञा उदपादि विद्या उदपादि आलोको उदपादि। त्यसपछि आनन्द भुवन बिहारका श्रद्धेय शान्त सिद्धार्थ र शान्त शोभन भन्तेले महापरित्राण पाठ गर्नुभएको थियो। भिक्षुसदेहि सम्बेहेव अर्हन्ते दशहि च लोकदातो हि देव ये भूयेन सन्निपतिता हन्ति भगवन्तं भिक्षुसङ्गं च यन्नो नयेन मयम्पि भगवान् सङ्गमेयाम उपसङ्गमेत्वा भगवतो सन्तिगे पाच्चेक गाथं भासे।
युगल महापरित्राण पाठको 5औं पाठमा श्रद्धेय शारद स्थविर र भिक्षु समित स्थविरले पाठ गर्नुभएको थियो। एवं मे सुतं एकं समयं भगवा सावथियं विहरति जेतवने अनाथपिण्डिकस्य अथ को अन्यतरा देवता अभिकन्ताय रत्तिया अभिकन्तवन्ना केवलकपं जेतवन् ओ भासेत्वा येन भगवतेनुपसङ्कमि। त्यसपछि श्रद्धेय दिलभद्र भन्ते र खेमानन्द भन्तेले पाठ गर्नुभएको थियो। भगवते नञ्जलिं प्रणामित्वा एकमन्तं निषेधिं सुअप्येकस्य नाम गोत्तं सावित्वा एकमन्तं निषेधिं सुअप्येकस्य तुन्निभूता एकमन्तं निषेधिं सुएकमन्तं निषिन्नोको विश्वनो महाराजा भगवन्तं एतदवोच सन्तिः भन्ते उलारायका भगवतो अपसन्ना सन्ति भन्ते उलारायका भगवतो प्रसन्ना सन्ति भन्ते मज्जिमा यक्खा भगवतो अपसन्ना सन्ति भन्ते मज्जिमा यक्खा भगवतो प्रसन्ना सन्ति भन्ते नीचा यक्खा भगवतो अपसन्ना सन्ति भन्ते नीचा यक्खा भगवतो प्रसन्ना ये भूयेन कोपन भन्ते यक्खा अपसन्ना महापरित्राण पाठ अन्तर्गत अन्तिममा श्रद्धेय भिक्षु विपुल, भिक्षु नागित, भिक्षु शीलरतन र भिक्षु अनिरुद्धले पाठ गर्नुभएको थियो। अपेकचे मम शब्दिं सम्मोदिं सुसम्मोदनीयं कथं सारानीयं वेति सारे त्वा एकमन्तं निषेधिं सु अपेकचे एनाहं तेनञ्जलिं प्रणामे त्वा एकमन्तं निषेधिं सु अपेकचे नाम गोतं सावे त्वा एकमन्तं निषेधिं सु अपेकचे तुन्निभूता एकमन्तं निषेधिं सु एकमन्तं निषिन्नो को भिक्खवे वैश्रवणो महाराजा मंगेतदवोच सन्ति भन्ते उलारायका भगवतो अपसन्ना सन्ति भन्ते उलारायका भगवतो प्रसन्ना। महापरित्राण पाठ सकेपछि पुनः एकपटक भिक्षु संघद्वारा सामूहिक परित्राण पाठ गरिएको थियो। त्यसपछि दाता परिवार लगायत उपस्थित उपासक उपासिकाहरूले भिक्षु संघलाई अष्टपरिष्कार दान दिएका थिए। अष्टपरिष्कार दान दिनु अघि श्रद्धेय धर्ममूर्ति महास्थवीर भन्तेले अष्टपरिष्कार गाथा वाचन गर्न लगाउनु भएको थियो। साट्टपरिक्कारं भिक्षु संघस्य देम इमं साट्टपरिक्कारं भिक्षु संघस्य देम। महापरित्राण पाठ आयोजनाको बारेमा श्रद्धेय धर्ममूर्ति महास्थवीर भन्ते यसो भन्नुहुन्छ। कपिल मुनि स्थापितको घरमा दिनभर बुद्ध वचन पवित्र महापरित्राण पाठ सम्पन्न भयो। यो महापरित्राण पाठ श्रद्धेय भिक्षु महासङ्घ पाठ दिनभर सजायना गरिने पाठ गरिने भगवान बुद्धको बुद्ध वचन सूत्र पाठ हो र यो पाठ गर्दा
र सुन्दाखेरि हामीलाई धेरै पुण्य लाभ हुन्छ, जसलाई हामी आनिसंस भनेर पनि भन्न सक्छौँ, प्रतिफल भनेर पनि भन्न सक्छौँ। हामीले बुद्ध वचनलाई सुन्दाखेरि सर्वप्रथम मनमा शान्ति उत्पन्न हुन्छ, मनमा एक प्रकारको सान्त्वना शान्तिको अनुभूति हुन्छ, मन हलुका हुने स्वभावको हुन्छ। हाम्रो जीवनमा धेरै समस्याहरू हुने गर्दछ, जसको कारण मन चञ्चल हुने स्वभावको हुन्छ, मन अस्थिर हुने स्वभावको हुन्छ, मन दूषित हुने स्वभावको हुन्छ। तैपनि जब हामी बुद्ध वचनलाई सुन्ने गर्छौँ, परित्राण पाठलाई श्रवण गर्ने गर्छौँ, केही न केही हदसम्म मन हलुका भएको महसुस हुन्छ, केही न केही हदसम्म मन शान्त भएको महसुस हुन्छ। त्यो नै हाम्रो सर्वप्रथम प्राप्त हुने आनिसंस हो, प्रतिफल हो। त्यसपछि जब हामीले अझ मनलाई शान्त गरेर, मनलाई एकचित्त गरेर श्रद्धापूर्वक त्यो परित्राण पाठलाई अझ गहिरेर सुन्न सक्यौँ भने त्यसबाट चित्त एकाग्रताको लाभ हुन्छ। त्यसै गरी बौद्ध उपासक कपिल मुनि स्थापित महापरित्राण पाठ कार्यक्रम आयोजना गर्न पाएकोमा खुसी व्यक्त गर्नुहुन्छ। यो जगत कल्याणको लागि चाहिँ अहिले हामी चाहिँ यहाँ देशको परिस्थिति नराम्रो भएको हुनाले सबैको जगत कल्याण होस् भन्ने हेतुले परित्राण गर्न खोजेको। अन्त्यमा सम्पूर्ण जगत प्राणीको पुण्य हेतु होस् भनी पुण्यानुमोदन गरिसकेपछि भिक्षुहरूलाई दान प्रदान गरी कार्यक्रम समापन गरिएको थियो।